I'm sure if you are a teacher, you have faced this situation or dilemma time and again. क्लासमा हजुरले केही पढाउनु भएको छ एन्ड देन एट द एन्ड अफ द क्लास यु एन्ड अप थिङ्किङ यस्तो सिम्पल कुराहरू मैले पढाउँदाखेरि पनि स्टुडेन्टहरूले किन नबुझेको होलान्, यस्तो सिम्पल इन्स्ट्रक्सन यस्तो सिम्पल टास्क दिँदाखेरि पनि स्टुडेन्टहरूले बुझ्दैनन् बा के भयो यहाँ. हाई, आई एम उमेश श्रेष्ठ एन्ड आइ एम अ टिचर एन्ड अ टिचर डेभलपर फ्रम काठमाडौँ नेपाल. र आज यही डिलेमा यही कन्फ्युजन र यही प्रब्लमको बारेमा म सानो भिडियो लिएर आएको छु. यो प्रब्लम बुझ्नको लागि चाहिँ फर्स्ट वी हेभ टु अन्डरस्ट्यान्ड दिस कन्सेप्ट अफ कर्स अफ नलेज. र त्यो के हो फर्स्टमा एउटा एक्जाम्पलबाट हेरौँ है त. सोसियल मिडियामा स्टुडेन्टहरूले यो पोस्ट गर्छन्, एकदम रमाइलो लाग्छ. एन्ड एन्ड इन सम वे यो ट्रु पनि हो. जब टिचरले कुनै टपिक कुनै प्रब्लम कुनै कुनै फिनोमिननहरू एक्सप्लेन गर्छन् तब एकदमै कम्प्लिकेटेड वेमा एकदमै कम्प्लेक्स भएको जस्तो लाग्छ. तर त्यही कुरा जब साथीले एक्सप्लेन गर्छ, वाह बुझे यार, तिमीले भनेको कुरा ठ्याक्कै यस्तो पो रहेछ त भनेर त्यस्तो खालको एक्सपिरियन्स पनि भएको छ. सो किन हुन्छ त यस्तो? अर्को एउटा कार्टुनबाट म एक्सप्लेन गर्न खोज्छु है त. सो एकजना मान्छेले कुनै डिरेक्सन खोजिरहेको छ फ्रम अ ट्राफिक पुलिस. जब त्यो ट्राफिक पुलिसले डिरेक्सन दिनुहुन्छ हुन्छ नि, उहाँको दिमागमा चाहिँ यस्तो क्लियरली डिरेक्सन दिइरहेको फिल हुन्छ क्या उहाँलाई, बिकज ही हेज गन थ्रु द्याट त्यो बाटो, ही हेज गन थ्रु द कर्नर्स र त्यो लोकेसन पुरै भिजिबली नै कङ्क्रिट वेमा नै दिमागमा त्यो भिजुअलाइज गर्न सक्नुहुन्छ. र उहाँले भन्नुहुन्छ यहाँबाट लेफ्ट जाने राइट जाने अनिखेर अलिकति अगाडि गएपछि फेरि अर्को एउटा टर्न लिने अन्त त्यो ठाउँमा ठ्याक्कै आइपुग्छ. बट फर सम वान हु हेज नट गन थ्रु द्याट direction, someone who has not taken that road, त्यो path, it's a very very complicated thing. र त्यो मान्छेको दिमागमा चाहिँ यस्तो खालको डिरेक्सन हुनसक्छ. भन्न खोजेको, when you are an expert at something, that thing looks so easy for you, that direction looks so easy for this traffic policeman. के हुन्छ त? And then most of the times they end up giving a direction which might even confuse the person even more. र यस्तो खालको कुरालाई चाहिँ मोस्ट अफ द टाइम्स एक्सपर्ट्स आर अनअवेयर. उहाँहरूको भिजुअलाइजेसनमा उहाँहरूको आफ्नो इन्टरनल डायलगमा मोनोलगमा त ओहो यस्तो सिम्पल वेमा मैले भने त, बट जुनले सुनिरहेछ जसले डिरेक्सन सोधिरहेछ उसको लागि चाहिँ झन् कन्फ्युजिङ हुनसक्छ. र यो फिनोमिनललाई मैले अघि भने जस्तै इट्स कल्ड कर्स अफ नलेज. बिकज यु आर एन एक्सपर्ट नाउ, त्यो नलेज नै इट हेज ब्लक्ड यु फ्रम understanding the pain of a beginner or a novice learner. र यो cognitive bias हो, जसले गर्दाखेरि we tend to forget that novices don't have enough background knowledge yet, but we communicate in a very abstract level and then we end up confusing them even more. Let me share one more example. Albert Einstein, एकदमै उहाँको अब एक्सपर्टिजलाई चाहिँ वी क्यान से इट्स इन द सुप्रिम टप लेभल भनेर भनौँ न फिजिक्समा साइन्समा. And when he talks about E equals to mc square, because he has gone through a lot of experience and studies and reflections and all those imaginative processes and creative processes, र वर्षौँ लाएर निस्केको त्यो एउटा इन्साइट हो नि त, E equals to mc square. For us and for someone who has zero idea of physics, it's going to be a very very difficult concept to understand. उहाँले जसरी बुझायो भने, बट त्यो नै एउटा एक्सपर्टको एउटा फेरि लक्षण पनि हो क्या. थिङ्किङ एन्ड टकिङ इन एब्स्ट्राक्सन नै एक्सपर्टको एउटा क्वालिटी हो. एन्ड द्याट्स वाट मेक्स एन एक्सपर्ट. सो अलिकति अब एकचोटि नोभिसेस र एक्सपर्टहरूले कसरी बुझ्छन् र किन यस्तो खालको ग्याप हुन्छ भन्ने कुरामा म लग्न चाहन्छु. नोभिसेस ह्याभ एकदमै थोरै नलेज, र जे नलेज छ उनीहरूको त्यो सिम्पल लुज र सुपरफिसियल लेभलमा बसेको हुन्छ. फर इन्स्टेन्स मेरो आफ्नो इक्जाम्पल, म क्लास 3 क्लास 4 हुँदाखेरि काठमाडौँ भ्यालीलाई नै मैले युनिभर्स सम्झिन्थेँ. काठमाडौँ भ्याली इज द वर्ल्ड. ओके, र मेरो अन्डरस्ट्यान्डिङ अफ द वर्ल्ड वाज सो सिम्पल लुज एन्ड सुपरफिसियल. र मैले कुराहरू चाहिँ एकदम कङ्क्रिट फर्ममा मात्र बुझ्छु. जुन कुरा मैले देख्न सक्छु, छुन सक्छु
र मेरो अगाडि नजिक छ, those are more real than things that I cannot touch and see and feel. र यस कारणले गर्दाखेरि whatever I do, I have to do it in a very conscious focus level. कुनै काम गर्नु पर्यो नि, कुनै टास्क गर्नु पर्यो नि, I have to be 100% focused on that task. But experts, they have more knowledge. र जुन नलेज छ त्यो नलेजको क्वालिटी पनि डिफ्रेन्ट हुन्छ क्या। उनीहरूको नलेज इट्स भेरी भेरी कम्प्लेक्स, इन्टरकनेक्टेड र डिपर हुन्छ। सो मेरो अघिको त्यो काठमाडौँ भ्याली इज द वर्ल्ड भन्ने अन्डरस्ट्यान्डिङ थियो नि, it's beyond that. I'm only looking at a tree, but experts can see the trees and also look at the forest. So उनीहरूले मिनिङको लेभलदेखि डिटेलको लेभलसम्म सबै कुरा बुझ्न सक्छ, जबकि नभिसले चाहिँ त्यो डिटेल सानो सानो कुराको कङ्क्रिट लेभलमा मात्र कुराहरू बुझ्न सक्छ। And experts have knowledge in more abstract form because हरेक एक्सपिरियन्स, हरेकचोटिको प्रब्लम सल्भिङ, हरेकचोटिको क्रिएटिभ टास्कबाट त्यो ग्यादर गरेको नलेजहरू एब्स्ट्राक्सनको लेभल बढ्दै बढ्दै गएर एउटा इन्साइट बनेको हुन्छ, एउटा थ्योरी बनेको हुन्छ। एन्ड सिमिलरली नोभिसेस भन्दा एक्सपर्ट्सहरू चाहिँ दे अपरेट एन्ड दे थिङ्क इन अ मोर अटोमेटिक लेभल। जसरी अब जब सपोज नोभिसलाई चाहिँ 7x35 गर्नु पऱ्यो भने प्रब्ली 7 1 7 2 7 3 गर्दै मल्टिप्लिकेसन गर्दै 7 5 = 35सम्म पुग्नुपर्छ भने एक्सपर्ट्सहरूलाई दे क्यान क्विकली गो टु 7 5 × 35 बिकज दे हेभ अलरेडी डन इट सो मेनी टाइम्स। त्यो स्टेप्सहरू, all those 5 10 20 steps have become one single chunk. So this is the difference between novices and experts. यसलाई भिजुअली रिप्रेजेन्ट गर्नु पर्दाखेरि नोभिसेसहरूको यस्तो खालको डेटा अथवा यस्तो खालको नलेज हुन्छ भने एज दे प्रोग्रेस टुवर्ड्स बिङ एन एक्सपर्ट दे हेभ मोर कनेक्सन्स, तर अझै स्टिल स्ट्रङ र डिपर लेभलमा गइसकेको हुँदैन। एन्ड वेन दे मुभ टुवर्ड्स एक्सपर्ट लेभल they have now a huge collection of data, experience, insights, and they are interconnected. They are very, very complexly interconnected र एकदम स्ट्रङ पनि हुन्छ। So यो बुझिसकेपछि what can teachers do to cure the curse of knowledge, to cure that dilemma अथवा that confusion? मैले यस्तो राम्रोसँग पढाएँ, यस्तो सिम्पल तरिकाले पढाएँ, त्यही पनि स्टुडेन्टहरूले बुझ्दैनन् भन्ने कुरालाई। So first we have to understand our students. We have to know our students. उनीहरू त्यो नोभिस के अरे डेभलपिङ र एक्सपर्टमा कहाँ छन् त, उनीहरूको ब्याकग्राउन्ड नलेज कतिको छ, उनीहरूको प्रायर नलेज के छ, एक्सपिरियन्स के छ। सो चेक देयर प्रायर नलेज एन्ड एक्सपिरियन्स, चेक देयर करेन्ट बिलिभ्स अबाउट द टपिक एज वेल। कुनै सब्जेक्ट पढाइरहनु भएको छ, कुनै टास्क दिइरहनु भएको छ, अथवा कुनै प्रब्लम छ भने त्यो प्रब्लमको बारेमा उनीहरूको आफ्नो अहिलेको बिलिफ कस्तो छ त। राइट, मेबी एकदमै कमन हाम्रो स्कुलहरूमा हुने चाहिँ म्याथ इज अ भेरी डिफिकल्ट सब्जेक्ट होइन। म्याथ भनेको एकदमै गाह्रो छ र एकदम थोरै मान्छेहरूले मात्र बुझ्छ भने त्यो म्याथको एउटा टेरर पनि छ नि। सो कस्तो खालको बिलिफ छ त त्यो टपिकको बारेमा, एन्ड द्याट बिलिफ विल अल्सो समहाउ interfere or somehow influence how a student is learning and making that knowledge. अनि अन्तिममा चाहिँ यदि स्टुडेन्टहरूको जिरो प्रायर नलेज छ, एकदमै त्यो ब्याकग्राउन्ड एक्सपिरियन्स पनि एकदम कम छ भने चाहिँ वी हेभ टु प्रोभाइड सम नेसेसरी कन्सेप्ट्स, र यसलाई चाहिँ फ्रन्ट लोडिङ पनि भनेर भनिन्छ। फर इन्स्टेन्स सपोज यु वान्ट अ स्टुडेन्ट टु अन्डरस्ट्यान्ड द स्टोरी, त्यो स्टोरीमा भएको कुराहरू बुझ्नको लागि स्टुडेन्टलाई डेफिनेटली एउटा सर्टन लेभल अफ भोक्याबुलरी चाहिन्छ। सो त्यो भोक्याबुलरी पहिले सिकाउने, अनि सिकिसकेपछि मात्रै स्टुडेन्टहरूले त्यो स्टोरी पढ्दाखेरि इट मेक्स सेन्स, नत्र विदाउट दोज भोक्याबुलरी एन्ड द मिनिङ द स्टोरी डजन्ट मेक सेन्स। सो फर्स्ट नो यर स्टुडेन्ट, सेकेन्डमा टिच फ्रम देयर लेभल। भन्नु खोजेको स्पिक देयर ल्याङ्ग्वेज, स्पेसली नोभिसेसहरूसँग र जुन डेभलपिङ लेभलको स्टुडेन्टहरूसँग यदि हामीले जार्गनमा एकदमै एक्सपर्ट ल्याङ्ग्वेजमा नाउन फ्रेजेसहरूमा हामीले कुरा गऱ्यौँ भने, एक्सप्लेन गर्न ट्राई गऱ्यौँ भने इट विल बी भेरी भेरी कन्फ्युजिङ फर देम एन्ड दे डोन्ट ह्याभ एनी प्रायर नलेज। त्यो जार्गनहरू नसुनेको कारणले गर्दाखेरि झन् कन्फ्युजन बढ्न जान्छ। सो स्पिक देयर ल्याङ्ग्वेज एन्ड रिलेट टु देयर कन्टेक्स्ट, इन्ट्रेस्ट एन्ड प्रोफेसन पनि। सो स्टुडेन्टहरूको आफ्नो रियल वर्ल्डको कन्टेक्स्ट के हो त, इफ वी क्यान समहाउ कनेक्ट दोज आइडियाज विथ देयर रियल वर्ल्ड कन्टेक्स्ट,
then it's very motivating for the students, it's very clear for the students किन कसरी apply गर्न सकिँदो रहेछ भनेर. नत्र when we somehow teach a concept in a vacuum, yeah, it's going to become very very complicated. And अन्तिममा यो सेकेन्ड टिपमा चाहिँ give examples but also give non examples. फर इन्स्टेन्स मार्केटिङ भनेको यो हो है भनेर एक्जाम्पलहरू दिइरहेको छु भने, अनि यो चाहिँ मार्केटिङ होइन है, दिज आर द नन एक्जाम्पल्स भनेर दिन सक्यौँ भने, राइट. सो सलिड एलिमेन्टहरू भनेको यस्तो हो, तर दिज आर नट सलिड एलिमेन्ट्स, दिज आर लिक्विड अर ग्यास एलिमेन्ट्स भनेर हामीले नन एक्जाम्पल्स दिन सक्यौँ भने चाहिँ स्टुडेन्ट्स क्यान अल्सो कम्पेयर एन्ड कन्ट्रास्ट एन्ड स्लोली डेभलप द अन्डरस्ट्यान्डिङ अफ वाट एन एलिमेन्ट इन अ भेरी ब्रडर पर्सपेक्टिभ. र एउटा सानो एउटा भिडियो सेयर गर्न चाहन्छु फर्स्टमा. यो दिस इज अ भेरी फेसिनेटिङ भिडियो बिकज यहाँ लर्निङको पर्सपेक्टिभबाट एकदम धेरै कुराहरू भइरहेको छ. सो यो दाइले आफ्नो बहिनीलाई एकदमै एक्सप्लिसिटली इन्स्ट्रक्सन दिइरहेको छ. एन्ड यु क्यान सी बहिनीको भर्खरै भर्खरै बिगिनिङ लेभल अफ यो साइक्लिङ हो र ट्रेनर विल पनि छ यसमा. सो त्यही भएर एकदम उसले यसरी नै गर्ने भनेर एक्सप्लिसिट इन्स्ट्रक्सन दिइरहेको छ र गाइडेन्स पनि दिइरहेको छ. उसले धकली पनि रहेको छ, सपोर्ट पनि गरिरहेको छ, स्क्याफोल्ड गर्ने भन्छ नि त्यो पनि गरिरहेको छ. र उसैले आफ्नो हातको डिरेक्सनबाट इसाराबाट उसले मोडलिङ पनि गरिरहेको छ. सो नोभिसेसलाई एकदमै हेल्पफुल कतिखेर हुँदो कसरी हुँदो रहेछ त, वेन वी प्रोभाइड देम एक्सप्लिसिट इन्स्ट्रक्सन एन्ड स्क्याफोल्डिङ एन्ड गाइडेन्स र मोडलिङ पनि. त्यो भयो भने चाहिँ दे क्यान क्विकली लर्न एनी स्किल. नत्र एकदमै कन्फ्युजन हुन्छ, उनीहरूको वर्किङ मेमोरी पनि एकदमै ओभरलोड भइरहेको हुन्छ. यो गर्ने कि त्यो गर्ने, ब्रेक चलाउने कि पेडलिङ गर्ने कि अगाडि हेर्ने कि होइन ब्यालेन्स गर्ने कि भन्ने सबै कुरा एकैचोटि गर्नु पर्दाखेरि चाहिँ इट्स गोइङ टु बी भेरी भेरी ओभरबेरिङ इन देयर माइन्ड. र समहाउ यो एउटा सानो हाम्रो इस्यु छ हाम्रो एजुकेसनमा, राइट. रोट मेमोराइजेसनको बारेमा धेरै हामीले नेगेटिभली कुरा गर्छौँ. बट इफ यु थिङ्क फ्रम नोभिस डेभलपिङ एन्ड एक्सपर्टको त्यो त्यो इन्क्रिजिङ लेभल अफ एक्सपर्टिज एन्ड नलेज एन्ड स्किल्सको पर्सपेक्टिभबाट हेऱ्यो भने फर्स्टमा इट्स भेरी भेरी हेल्पफुल टु ह्याभ स्टुडेन्ट्स रोट मेमोराइज. हामीले एल्फाबेट पनि त्यसरी नै पढेको हौँ, कख गग पनि त्यसरी नै पढेको हौँ, र इभन म्याथको टेबल पनि त्यसरी नै पढेको हौँ. इन द बिगिनिङ इट्स भेरी भेरी हेल्पफुल, तर अलङ द वे दे आर अदर वेज टु इन्हान्स आवर लर्निङ. सो रोट मेमोराइजेसनलाई एकदमै गाली गर्नु पनि अलिकति मिल्दैन होला, बिकज इट्स अ भेरी भेरी हेल्पफुल टेक्निक है त. So with that, let's go to the third one. As a teacher, what can we do? We can seek feedback. फर्स्टमा त स्टुडेन्टबाटै. सो पढाइरहँदाखेरि स्टुडेन्टले बुझिरहेको छन् कि छैनन् भन्नको लागि वी क्यान डु क्विक चेक फर अन्डरस्ट्यान्डिङ. उनीहरूलाई लेख्न लगाउने, उनीहरूलाई समराइज गर्न लगाउने, उनीहरूलाई एक्जाम्पलहरू सेयर गर्न लगाउने. एन्ड देन यु क्यान जज एन्ड इभ्यालुएट कन्सेप्टहरू बुझिरहेछ कि छैन भनेर. यु क्यान अल्सो सेयर इट विथ यर कलिग्स एन्ड नन टिचर्स एज वेल. मैले यो कुरा यसरी पढाउनु खोजिरहेको हो, वाट डु यु थिङ्क भनेर यसरी फिडब्याक सिक गऱ्यो भने डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट आइडियाहरू आउन सक्छ. एन्ड यु माइट ह्याभ अ भेरी इन्ट्रेस्टिङ वे टु एक्सप्लेन द सेम थिङ द्याट यु हेभ बिन डुइङ फर अ लङ टाइम. एउटा नयाँ तरिका आउन सक्छ. एन्ड मोस्ट इम्पोर्टेन्टली अल्सो सिक फिडब्याक फ्रम एन अब्जर्भर. क्लासमा एउटा कुनै लेभलमा पुगिसकेको टिचरलाई आफ्नो पियर अब्जर्भेसन गर्न लगाउने अथवा आफ्नो क्लास अब्जर्भेसन गर्न लगाउने. र यो कुराहरूमा चाहिँ मेरो इन्स्ट्रक्सनमा एकचोटि अब्जर्भ गरिदियो है त. वेयर डु आई मेक भेरी भेरी क्लियर कम्युनिकेसन, वेयर आर द ग्याप्स इन माई कम्युनिकेसन. मेरो इन्स्ट्रक्सनमा एकचोटि यो अब्जर्भ गरेर मलाई फिडब्याक दियो है भनेर वी क्यान अल्सो आस्क आवर टिचर्स, मेबी your admins, to come to your class and observe and give feedback. So next time when you are battling your mind with यस्तो सिम्पल कुरा पनि किन स्टुडेन्टहरूले बुझ्दैनन् होला भनेर, you can always think from that perspective of course of knowledge. र course of knowledge को बारेमा aware हुनु is a very very important thing for teachers, because we want to minimize the gap between teaching and learning. Once again, I'm Umes Shrestha. I'm a teacher and a teacher developer from Kathmandu, Nepal. I'll be back with another video. See you again.